आज सद्दाम हुसेन मरेको 20 वर्ष भइसक्यो। मिडल इस्ट वार भन्दैमा सद्दाम हुसेनको नाम सबसे माथि आउँछ। हो, आज हामी मिडल इस्ट वार र सद्दाम हुसेनको बारेमा केही कुरा जानौँ। हामी कसैलाई तलमाथि बनाएर भनिन्न, तटस्थ बसेर हजुरहरूलाई भन्छौँ। फर्स्ट वर्ल्ड वारमा ब्रिटिससँग अटोमन एम्पायरले युद्ध हार्नु पर्यो। मिडल इस्टमा ब्रिटिसको कब्जा भयो र ब्रिटिस सरकारले मिडल इस्टमा उसको समर्थनको सरकारको लागि पपेट राजाहरू बनाउने, राजाहरूले देशभित्रको विकासदेखि लिएर सम्पूर्ण काम गर्न पाउने, तर फोरेन पोलिसी र आर्मी चाहिँ ब्रिटिसको हातमा राख्ने। ब्रिटिस सरकारले पहिलोचोटि मिडल इस्टमा आर्मी बेस बनाए। पहिलो विश्वयुद्ध भएको केही समयमै दोस्रो विश्वयुद्ध सुरु भयो। एकतिर थिए ब्रिटिस एम्पायर, अर्कोतिर थिए नाजी जर्मनी। दोस्रो विश्वयुद्धमा ब्रिटिसले जिते तापनि उसको धन जनको ठुलो हानि भयो र ब्रिटिसले मिडल इस्टबाट आर्मीहरू हटाए। दोस्रो विश्वयुद्धपछि अमेरिका नयाँ सुपर पावरबाट उदाए। अब हामी इराक सद्दाम हुसेनको भूमितिर जाम। इराकको सामान्य गाउँमा सद्दाम हुसेनको जन्म भएको थियो। सद्दाम एक सामान्य व्यक्ति होइनन्। सद्दाम जन्मिने केही समय अगाडि सद्दामको बुवाको मृत्यु भएको थियो। सद्दामको आमाले बुढा मरेको कारण सुसाइड गर्ने कोसिस गरेका थिइन्। सद्दामलाई सानोमा गरिब र फ्यामिली ब्याकग्राउन्डको कारण हेप्ने कोसिस गर्थे। सद्दाम एक बहादुर भएकै कारण होला। सद्दामले हेप्ने कोसिस गरेकालाई फलामको रडले हान्थे। सद्दाम आफूसँग एक फलामको रड बोक्थे। हेप्न कोसिस गर्नेलाई स्टिलको रडले दरोसँग टाउकोमा हान्थे। हामी यो कुरा बुझौँ कि सद्दामलाई सानोमा डर हराएको थियो र ऊ एक बहादुर बच्चा थिए। सद्दामको आमाले केही समयपछि दोस्रो विवाह गर्छिन्। सद्दामको दोस्रो बुवाले यति दुःख र टर्चर दिन्थे कि जम्मा 10 वर्षको उमेरमा घर छोडेर हिँड्छन् र ऊ हजुरआमाको घरमा पुग्छन् र अब सद्दामको समय बदलिन्छ। सद्दामको हजुरआमाको इराकको एक सानो पोलिटिकल पार्टीसँग सम्बन्ध थियो। बाथ पार्टीमा जम्मा 100 देखि 200 जना मात्र जोडिएका थिए र अब सद्दामले पार्टीमा प्रवेश गर्छन्। तर सद्दामको उमेर थोरै भएपछि पार्टीमा सबसे भाइलेन्स आँटी भएको कारण पार्टीमा अरूभन्दा छुट्टै पहिचान थियो। उसको पोलिटिकल पार्टीमा समर्थन अमेरिकाको CIA सँग थियो। पार्टी र CIA मिलेर त्यतिखेर इराकको प्रधानमन्त्रीलाई मार्ने प्लान बनाए। CIA लाई एक बहादुर र टिमलाई परिचालन गर्ने व्यक्तिको आवश्यक थियो। CIA ले जम्मा 24 वर्षको सद्दाम हुसेनलाई चुज गरे। सद्दाम इराकको प्रधानमन्त्रीको कारमा गएर गोली फायर गरे, तर इराकको प्रधानमन्त्रीको मृत्यु हुँदैन। सद्दामलाई खोज्न इराकको पुलिसहरू सञ्चालन हुन्छन्। सद्दामलाई CIA को नेटवर्कको कारण इजिप्ट भाग्ने प्रबन्ध मिलाउँछन्। मिसन फेल भयो भने CIA सद्दामदेखि बहुत इन्स्पायर हुन्छ। CIA ले सद्दामलाई इराकको नयाँ लिडरको लागि तयारी गर्न थाल्छन्। सद्दामलाई इराकको नयाँ लिडरको लागि CIA ले नेटवर्क बनाउन थाल्छन्। CIA ले मिसन सञ्चालन गर्छन्। केही वर्षपछि 1963 मा सद्दाम हुसेनको पार्टीले चुनाव जित्छन्। सद्दाम इराक फर्किन्छन्। जम्मा 30 वर्षको उमेरमा सद्दाम इराकको दोस्रो पावरफुल हुन्छन्। इराकमा तेल र ग्यास सब ब्रिटिसको कन्ट्रोलमा थियो। सद्दाम पावरमा आउने बित्तिकै तेल र ग्यासको कन्ट्रोल आफ्नो हातमा लिन्छन्। इराकी जनताको अगाडि सद्दाम एक नेसनल हिरो भए। सद्दाम हुसेन पावरमा भएको बेला 1973 मा इजरायल र अरब बीच युद्ध स्टार्ट भयो। सुपर पावर अमेरिकाले इजरायललाई सहयोग गरेको कारण अरब कन्ट्रीहरूले युद्ध हार्नु पर्यो।
अमेरिकाले इजरायललाई सपोर्ट गरेको कारण साउदी अरबको राजा शाह फैसलले सब अरब देशहरूलाई एकजुट गराएर अमेरिका र अमेरिकालाई सहयोग गरेको देशलाई तेल बन्द गरे। त्यतिखेर अमेरिकाले 80% तेल अरबबाट किन्थे। सुपर पावर अमेरिकाले इजरायललाई सहयोग गरेको कारण अरब कन्ट्रीहरूले युद्ध हार्नु पर्यो। बजारमा तेल सर्टेज भएको कारण तेलको दाम डबल होइन, ट्रिपल होइन, चौवल भयो। तेलको मूल्य $3 $12 भयो। यसको सबभन्दा बढी फाइदा इराकलाई भयो। सद्दाम हुसेनले यति फाइदा उठाए, यो तेलको पैसाले सद्दाम हुसेनले इराकलाई मोडर्न कन्ट्री बनाए। सद्दामले इराकमा गाउँ-गाउँमा विद्युत पुर्याए, घर, स्कुल, हस्पिटल जस्ता सरकारी फन्डिङ गरे र इराकलाई यस्तो मोडर्न देश बनाए। अब हामी अगाडिको पार्ट 2मा भन्छौँ। यो भिडियोमा बोलिएको मेरो काल्पनिक कुरा होइन, BBC UKमा छापिएको रिपोर्टको बेसमा छ है। देश र जनताको आवाज नेपाल च्यानलमा जोडिनुहोस्। धन्यवाद।